श्रोता मित्रहरू, प्रत्येक हप्ताको शुक्रबार यसै समय 36 देखि 7 सम्म प्रसारण हुने यस प्रस्तुतिमा शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न प्रसङ्गहरू र शिक्षाविदहरूसँगको अन्तर्क्रिया तथा अन्य प्रसङ्गहरूका साथ सुन्न सक्नुहुनेछ विभिन्न गीत सङ्गीतहरूको प्रस्तुति। श्रोता मित्रहरू, शिक्षा सवालको साझा चौतारी कार्यक्रम शिक्षा चौतारी तपाईँ हामीहरूको नै चौतारी हो। यस कार्यक्रम तपाईँ जहाँ भए पनि अनलाइन मार्फत www.radiokathmandu.com सुन्न सक्नुहुनेछ भने फेसबुक पेज facebook.com/radiokathmandu92.1 मार्फत सुन्न सक्नुहुनेछ। त श्रोता मित्रहरू, आजको कार्यक्रम शिक्षा चौतारीमा शिक्षा क्षेत्रसँग विशेष इतिहास बोक्नुभएका एक विशिष्ट व्यक्तित्वसँग कुराकानी गर्नेछु र उहाँ हाम्रो स्टुडियोको प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ र उहाँसँग अहिले प्याप्सनको बारेमा प्याप्सनको महाधिवेशनको पूर्व सन्ध्यामा नेपालका निजी विद्यालयहरू छन् र निजी विद्यालयको अर्गनाइजेसन प्याप्सन यसको महाधिवेशनको पूर्व सन्ध्यामा छ। प्याप्सनसँग सम्बन्धित विभिन्न प्रसङ्गहरू र अन्य शैक्षिक विषयका प्रसङ्गहरूका साथ उहाँसँग आज स्टुडियोमा कुराकानी गर्नेछु। उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद सर। सर नमस्कार। नमस्ते सर। के छ सर, अहिले जस्तै यो प्याप्सनको महाधिवेशनको पूर्व सन्ध्यामा हुनुहुन्छ, तयारी कस्तो छ अहिले? अब हाम्रो यो 28-29 गतेको महाधिवेशन हो। यहाँ चाहिँ लगभग 28,000-3,000 प्रतिनिधिहरू चाहिँ यहाँ आउँछन्। यहाँ चाहिँ अब हामीले लगभग 3-4 महिनादेखि नै चाहिँ यसको जिल्ला अधिवेशनहरू, प्रदेश अधिवेशनहरू, पालिकाका अधिवेशनहरू चाहिँ सबै सकाएका छौँ। अब हामी चाहिँ आन्तरिक चाहिँ तयारीमा छौँ। आन्तरिक तयारीहरू पनि हाम्रो भइसकेको छ। अब हामी साथीहरू जिल्ला जिल्लाबाट आउने क्रममा हुनुहुन्छ, हामी उहाँहरूलाई स्वागत गर्न तत्पर छौँ। हामी उहाँहरूलाई कुरिरहेछौँ, उहाँहरूको फोन कुरिरहेछौँ, उहाँहरूले फोन गरिराख्नु भएको छ, हामी आउँदैछौँ भन्नुभएको छ, उहाँहरूकै लागि पर्खिरहेछौँ। जस्तै सर, यो तयारीको अवस्थामा रहँदा जस्तै पहिला जिल्लामा जिल्ला अधिवेशन हुन्थ्यो र अहिले अब गाउँपालिका नगरपालिकादेखि सानो क्षेत्रका चाहिँ अहिले प्रतिनिधिहरूलाई समेट्नुपर्ने अवस्था आएको छ, जुन अब स्थानीय तहमा गइसके पछाडि के छ सर अहिलेको अवस्था? सजिलो अहिलेको अवस्था छ कि पहिलेको अवस्था, अथवा कसरी एउटा प्याप्सन यो अर्गनाइजेसनलाई प्रतिनिधि नेतृत्व सेलेक्ट गर्नलाई सरलता बनेको छ? अब यसरी यो नयाँ परिपाटी अनुसार हामीले पहिलोचोटि अधिवेशन गर्दैछौँ। पहिलाभन्दा अहिले चाहिँ 1,000 भन्दा बढी प्रतिनिधिहरू चाहिँ बढ्दै हुनुहुन्छ। 1,000 वटा प्रतिनिधिहरू बढ्नु भएको हुनाले अब ती 1,000 बढी प्रतिनिधिहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हाम्रो आवश्यकता छ। त्यसकारण चाहिँ अब हामीले उहाँहरूलाई पनि सहज रूपमा प्रतिनिधित्व गर्छौँ। तर धेरै साथीहरू यहाँ आउने हुँदाखेरि चाहिँ अब कति चाहिँ अब केन्द्रमा मात्रै सबै आउने हुँदाखेरि अब उहाँहरूलाई म्यानेजमेन्ट गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने, चुनाव हुने, चुनावमा पनि धेरै नयाँ प्रतिनिधिहरू अहिले आउने सम्भावना बढी हुने भयो। त्यस कारण चाहिँ 28 र 29 गते 2 दिन चाहिँ केही अलिकति चाहिँ गाह्रो चाहिँ छ। तथापि चाहिँ हाम्रो पहिलो प्रयास भनेको अहिले लामो समयपछि राष्ट्रले चाहिँ एउटा प्रदेशहरूलाई एउटा स्वायत्तता दियो, त्यस कारण चाहिँ पालिकाहरूलाई स्वायत्तता दियो, अथवा निजी क्षेत्रहरू पनि चाहिँ पालिकाहरू र प्रदेशहरूमा गएका छन्। अब राम्रै होला। अब हेरौँ सर, यो महाधिवेशनमा जस्तै नेतृत्वको कुरा आउनु स्वाभाविक हो, कुन पदमा चुनाव लड्दै हुनुहुन्छ अब? जस्तै लामो समय, जस्तै मलाई थाहा भएकै अनुसार 20-25 वर्ष प्याप्सनमा बिताइसक्नु भएको छ हजुरले। म चाहिँ निकै लामो भयो प्याप्सनमा रहने चाहिँ अब साथीहरूको बिचमा चाहिँ अब केही साथीहरू मात्रै म जस्तै पुरानो हुनु होला होइन। तथापि चाहिँ म चाहिँ 4 चोटि केन्द्रीय सदस्य भएँ, 2 चोटि केन्द्रीय सचिव भएँ, केन्द्रीय उपाध्यक्ष भएँ र म अहिले चाहिँ प्याप्सनमा एक केन्द्रीय उपाध्यक्ष पदमा दोहोऱ्याउने विचार गरेको छु। म भ्याली पब्लिक स्कुलको फाउन्डर प्रिन्सिपल मात्रै नभएर मसँग भद्रकाली स्कुल, मसँग चाहिँ अर्को मन्टेश्वरी स्कुल भयो, मसँग चाहिँ म अमेरिकातिर बढी बसेँ, 2007 अहिलेसम्म जाने आउने क्रम भयो। केटाकेटीहरू पनि सानै छन्, उनीहरू पनि उता पढ्दैछन्, उनीहरूको लागि पनि व्यवस्थापन गर्नुपर्ने छ। म रोटरी क्लब अफ हिमालय गोर्खाजको चाहिँ म चाहिँ अध्यक्ष हो। त्यस कारण चाहिँ मैले स्याङ्जामा अथवा धेरै जिल्लाहरूमा चाहिँ सोसियल वर्कहरूमा पनि छु। मैले कुनै ठाउँमा रहेर पनि मैले राम्रोसँग काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारण चाहिँ मैले गत समय चाहिँ म प्याप्सनको उपाध्यक्ष
हुँदा पनि मैले विदेश विभाग प्रमुख भएर काम गरेँ। प्याप्सोनको इतिहासमा पहिलोचोटि मैले चाहिँ 10-12 जना प्रिन्सिपलहरूलाई अमेरिका लाने, त्यहाँको कलेजहरू घुमाउने, त्यहाँका विभिन्न ठाउँहरू घुमाउने, ट्रेनिङ दिने, देखाउने सिकाउने कामहरू भयो। धेरै साथीहरू चाहिँ बुझ्ने हुनुभयो। 100-150 विद्यार्थीहरू अमेरिका भिजिट गर्ने, त्यहाँका स्कुल र कलेजहरू देख्ने मौका चाहिँ 11-12 का र 10 क्लासका विद्यार्थीहरूलाई मैले दिने कामहरू गरेँ। त्यस कारण चाहिँ म चाहिँ असाध्यै व्यस्त भएको हुनाले अलि मेरो पारिवारिक चाहिँ अब म दुईतिर कहिले अमेरिका जानुपर्ने यता आउनुपर्ने पनि हुनाले, हुन त मैले यहाँ अमेरिकै गए पनि प्याप्सोनको काम चाहिँ मैले कुनै काम छुटेको छैन, यहीँ रहने साथीहरूभन्दा पनि चाहिँ बढी सहभागी भएर मैले काम गर्दैछु। त्यही पनि चाहिँ मैले चाहिँ अझ 2 वर्ष चाहिँ यही पदमा लगेर काम गर्ने र जुन पदमा म चाहिँ काम गर्छु त्यसपछि अलि राम्रो प्रकारले काम गर्ने र त्यसपछि अनि अर्कोचोटि चाहिँ पदमाथि जाने अरे साथीहरूसँग सल्लाह गरेर म योभन्दा माथि जान सक्दिनँ, त्यसरी मसँग अपेक्षा नगर्नुहोस् भनेर मैले जिल्लाको नि केन्द्रको साथीहरूलाई सम्झाएँ र उहाँहरू मान्नुभयो। त्यस कारण चाहिँ म उपाध्यक्षमै दोहोऱ्याउनु पर्ला, फेरि चुनावको बेलासम्म साथीहरूले भन्नुभयो भने कुनै परिस्थिति परिवर्तन हुन पनि सक्छ। जस्तै धेरै प्याप्सनका प्रतिनिधिहरूले हजुरलाई अध्यक्षमै लड्नुपर्छ भने के गर्नुहुन्छ? म अध्यक्षमा आउँदिनँ, अहिले अध्यक्षका 2 साथीहरू हुनुहुन्छ, एउटा चाहिँ डिके ढुङ्गाना, उहाँ वरिष्ठ उपाध्यक्ष हो, र एउटा चाहिँ विराटनगरबाट चाहिँ झापाबाट टिकाराम पुरीजी हुनुहुन्छ, उहाँहरूको बिचमा चाहिँ अहिले प्रतिस्पर्धा भएको छ। उहाँहरू 2 असल मित्रहरू हो, तथापि चाहिँ मैले चाहिँ डिके ढुङ्गानलाई चाहिँ अगाडि आइदिनु भयो भने र टिकापुरी पनि चाहिँ एउटा सल्लाहकारमा बसिदिनु भयो भने दुवैको चाहिँ माया र स्नेह चाहिँ प्याप्सनमा रहिरहन्थ्यो भन्ने कुरा हो। अहिले मेरो परिस्थितिले गर्दा र डिके दाईले चाहिँ एकदम राम्रोसँग काम गर्नुभएको छ र डिके ढुङ्गाना नै अध्यक्ष भइदिए हुन्थ्यो भन्ने परिस्थिति हो, सबै साथीहरूसँग मैले गर्न नसक्ने काममा मैले जान्छु भनेर मैले भन्दिनँ, त्यस कारण चाहिँ मैले उहाँहरूलाई नै चाहिँ मौका दिनुपर्छ। मैले भन्नाले हजुरको सपोर्ट डिके ढुङ्गानाजीलाई छ? मेरो सपोर्ट दुवैलाई छ, तथापि चाहिँ मेरो चाहिँ भरोसा चाहिँ डिके ढुङ्गानाप्रति छ, किनभने यो काठमाडौँमा चाहिँ भन्दा बाहिरको अध्यक्षले धेरै राम्रो गर्न सकेको देखिया छैन। मैले एनप्याप्सनमा पनि बाहिरबाट अध्यक्ष विराटनगरबाट अध्यक्ष भएको देखेँ, उहाँले समय दिन सक्नु भएन, प्लेनबाट मिटिङमा आउँछु भन्नु चाहिँ त्यति असहज त होइन, तथापि चाहिँ प्लेनबाट मिटिङ गरेर फेरि प्लेनबाट स्कुल चलाउन जान्छु भन्नु चाहिँ त्यति मिल्दैन। तथापि मेरो नजरमा 2 व्यक्तित्वहरू चाहिँ असल व्यक्तित्व हुनुहुन्छ, 2 सिप छ, 2 ज्ञान छ, दुवैले असल राम्रो स्कुल चलाउनु भएको छ। त्यस चाहिँ म चाहिँ डिके ढुङ्गानले काठमाडौँमा रहेर काम गर्न सक्नुहुन्छ र डिके ढुङ्गानले चाहिँ टिकापुरीसँग चाहिँ सरसल्लाह लिएर चाहिँ काम गर्नुहुन्छ भन्ने मैले आशा राख्छु। जस्तै सर, यो प्याप्सन जस्तो एउटा शैक्षिक नेतृत्वको पवित्र संस्थामा राजनीतिको गन्ध आउँछ सर, यानि कि दुई धारमा नेतृत्व चयनको बेला पनि कति विवादमा आउने गरेको अथवा विवादमा परेर कति व्यक्तित्वहरूले आफ्नो उम्मेदवारी दिएको देखिन्छ, के छ सर यो अवस्था? यो राजनीति छवि त्यहाँ देखिनुको कारण के हो? यो नदेखिए राम्रो हुन्थ्यो। भैरवको महाधिवेशन पछि चाहिँ यसमा राजनीतिक गन्ध आउनु थाल्यो, यो आवश्यकै होइन, अहिलेको पनि यो राजनीतिक गन्ध चाहिँ छैन। यहाँ राजनीति जसले गरेको छ जसले स्कुलै चलाएको छैन, 250 जना बच्चाहरू लिएर बस्छन्, 25 जना पार्टनर छन्, यता भइहाल्छ कि भनेर आशा गर्छन्, उनीहरूले प्यारेन्ट्सको सपना पनि दिन सक्दैनन्, राष्ट्रिय उद्देश्यलाई पूर्ति गर्न सक्दैनन्, अनि उनीहरूले चाहिँ राजनीतिको बारेमा सोच्छन् ल अहिले चाहिँ 2/3 को सरकार छ, अहिले चाहिँ यस्तो चाहिँ व्यक्तित्व आउनुपर्छ भनेर, अर्कोचोटि अर्को राजनीतिक पार्टी आउला उनको यो आउनुपर्छ भनेर सोच्छन्। तर जो स्कुल चलाउने साथीहरू छन् उहाँहरूले चाहिँ पक्का चाहिँ अब चाहिँ यो प्याप्सन एक ढिक्का हुनुपर्छ भन्ने सोचेको छ। अहिले पनि जो स्कुल चलाउने साथीहरू हुनुहुन्छ, स्कुललाई माया गर्नुभएको छ, स्वामित्वको माया गर्नुभएको छ, कसरी मेरो सम्पत्ति बचाउँ, यो राष्ट्रिय लगानी गरेर राष्ट्रमा एउटा लगानी गरेको छु, कसरी म एउटा चाहिँ एउटा असल चाहिँ एउटा व्यवसायी बनु भन्ने जसले इच्छा राख्नु भएको छ उहाँहरूले डिके ढुङ्गानलाई समर्थन गर्नुभएको छ। मेरो विचारमा चाहिँ अहिले पनि राजनीतिक चाहिँ जसले राजनीति बोकेर हिँड्नु भएको छ उहाँहरूको चाहिँ भविष्य छैन जस्तो लाग्छ मलाई प्याप्सनमा। जस्तै सर, यो कति निजी विद्यालयहरूले अब साना ठुला भनौँ तिनीहरूलाई प्याप्सनको नेतृत्वले नै राम्रो काम गर्न सकेन भन्ने आरोप लगाइरहेका छन् नि सर। मान्छेहरूमा आशा धेरै छन्, अब आशा धेरै भइसकेपछि चाहिँ धेरै कामहरू गरेको पनि देखिन्न, प्याप्सनले डाइरेक्ट निर्देशन दिने कामहरू गर्न पनि सक्दैन, र प्याप्सनले सदस्य विद्यालयलाई गर्ने काम हो, र प्याप्सनले सरकारसँग चाहिँ एउटा डिलिङ गर्ने काम हो, उनीहरूसँग वार्ता गर्ने काम हो। हामीले चाहिँ यो अहिले चाहिँ 2nd पुस्तामा प्याप्सन आयो, हामीले युद्ध गर्न चाहेनौँ सरकारसँग, सरकारसँग मिलेर काम गर्न खोज्यौँ, अहिलेको सरकारले यो वातावरण चाहिँ दिएन। अहिले चाहिँ विधेयक निस्कदा नीतिभन्दा नियमभन्दा चाहिँ हामीलाई प्याप्सन एन प्याप्सनहरूलाई हिसानहरूलाई चाहिँ उहाँहरू पनि एउटा चाहिँ सरकार होला उहाँहरू हो, उहाँहरूसँग मिलेर काम गरौँ भन्ने सोच र विचार बनाउन सकेन। अहिले विधेयकहरू बनाउँदाखेरि 2-4 झुन्डहरू जो चाहिँ हामी विद्वान हुन्छ भन्छन् तर उनीहरूले फराकिलो रूपमा चाहिँ अहिले एउटा ग्लोबल एजुकेसनको बारेमा सोच्न सक्दैनन्, तिनीहरूको मात्रै कमिटी बन्यो। हामीले तिनीहरूको कमिटी बन्यो भने हामीले प्रधानमन्त्रीलाई, शिक्षा मन्त्रीलाई र एउटा निकायहरूलाई चाहिँ हामीले चाहिने निकायहरूलाई हामीले सम्झाउँ। त्यस कारण चाहिँ यो विधेयक चाहिँ अहिले
पेस पास भएन र पेस पनि भएन. त्यस कारण चाहिँ प्याप्सनले एकदम धेरै कामहरू गरेको छ, अहिले देखाउन नसकेको मात्रै हो. 1% चाहिँ अब ट्याक्स हट्यो प्याप्सनले गरेर नै हो. अहिले चाहिँ विद्यालयहरूको वृद्धि विकास भएको छ प्याप्सनले गरेर हो. नीति नियमहरूमा पूर्ण चाहिँ सफल बनाएको छ प्याप्सनले गरेर हो. अब हामीले चाहिँ यो 45% चाहिँ एउटा स्कलरसिपको कुरा आएको छ, यो विवादित छ, यो राष्ट्रले पनि चित्त बुझाएको छैन. त्यस कारण चाहिँ यसको अन्त्य गर्न प्याप्सन लाग्दैछ. हामी चाहिँ लड्ने भिड्ने अब झन्डा बोकेर हिँड्ने काम चाहिँ हामीले गरेनौँ, तर भित्र बाहिरबाट चाहिँ हामीले गरेका कुराहरू धेरै छन्. अहिले प्याप्सन चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ यो चाहिँ एउटा राम्रो दर्बिलो एउटा सङ्गठन बनेको छ. अहिले प्रिन्सिपल्सहरू विदेश विदेश गएर ट्रेनिङ लिँदैछन्, बाहिरका पद्धतिहरू चाहिँ नेपालभित्र भित्रदैछन्, विद्यार्थीहरू खेलकुदको माध्यमबाट प्याप्सनलाई नै भर्याङ बनाएर चाहिँ संसारभरि घुम्न पाएका छन्। अहिले चाहिँ एउटा नागरिकलाई चाहिँ योग्य नागरिक बनाउने काम चाहिँ प्याप्सनले गरेको छ. अब रिजल्ट प्याप्सन स्कुलले गरेका छन्, रिजल्ट भनियो भने त चाहिँ यसको 92% रिजल्ट राम्रो छ. अहिले सरकारी स्कुलले दिन नसकेको शिक्षा खर्च मात्रै सरकारी स्कुललाई छ राष्ट्रको, तर रिजल्ट हामीले दिएका छौँ प्याप्सनले गरेर. प्याप्सन र निजी विद्यालयहरूले गरेर चाहिँ एउटा संसारमा शिक्षाको चाहिँ एउटा मुख हेर्न सक्ने अथवा चाहिँ नेपालको शिक्षा पनि राम्रो छ भन्ने एउटा वातावरण चाहिँ निजी क्षेत्रले बनाएको छ. त्यस कारण प्याप्सनले यो भूमिका बनाउन काम गरेको छ. सरकारले हेर्ने आँखा चाहिँ अलिकति धमिलो छ. यति हुँदाहुँदै पनि हजुरहरूसँग चुनौतीहरू छन्, प्याप्सनमा देखिएका चुनौतीहरू छन्, यसलाई कसरी समाधान गर्ने योजना बनाउनु भएको छ? हामी समयअनुसार चल्न खोज्दैछौँ. पक्का चाहिँ अहिले सरकारले अलिकति विरोध गरे जस्तो गरेको छ. हामी जम्मा 20-22% छौँ, 80% सरकारी स्कुलहरू छ. सरकारी स्कुल राम्रो भयो भने यो निजी स्कुलको बारेमा 20% स्कुलको बारेमा बोल्न जरुरी नै छैन. तर हामी र अहिले चाहिँ निजी स्कुल चाहिँ कसैले व्रत बसेर यो चाहिँ बन्द हुने पनि होइन, कसैले हटाउँछु भनेर बन्द गर्ने पनि होइन. एउटा राष्ट्रको 18% पैसाहरू चाहिँ इन्डिया जान्थ्यो, बाहिर जान्थ्यो, यसलाई चाहिँ हामीले रोक्यौँ, अहिले 2%मा झार्यौँ. अहिले सरकारले नै अलिकति धमिला हुनाले चाहिँ फेरि मान्छेहरू चाहिँ इन्डिया बच्चाहरू चाहिँ पढाउन जान खोज्दैछ. हामीले चाहिँ अब राष्ट्रलाई बुझाउने, सरकारलाई बुझाउने, शिक्षा मन्त्रालयलाई बुझाउने, अभिभावकलाई बुझाउने र यहीभित्र हामी पनि स्थापित हुने र यहाँका बच्चा बच्चीहरूले पनि राम्रो पढ्न पाउने वातावरण बनाउने र यहाँका अभिभावकलाई पनि चाहिँ आफ्नो विद्यालयभित्र छिर्दाखेरि चाहिँ पक्कै यो व्यावसायिक विद्यालयहरू हो होइन, यो चाहिँ सेवामूलक एउटा विद्यालयहरू हो, यो भित्रका चाहिँ पार्टनर्सहरू चाहिँ इन्भेस्ट नगरेका र फी मात्रै तिरेका पार्टनर चाहिँ हामी हौँ भन्ने एउटा वातावरण बनाउनु चाहिँ प्याप्सनले खोज्दैछ. त्यो धारणामा प्याप्सन अगाडि बढ्दैछ. केही स्कुलहरू अलि महँगा देखिएका छन्, तिनीहरूसँग पनि सरकारले पनि डायलग गरोस्, प्याप्सनले पनि डायलग गर्छ र महँगै स्कुलमा पढाउन जाने प्यारेन्ट्सहरू, बाहिर बाहिर जाने प्यारेन्ट्सहरूको लागि चाहिँ एउटा उद्देश्य पूर्ति चाहिँ यी विद्यालयहरूले चाहिँ काम गरिरहेछन्. यिनीहरूसँग पनि चाहिँ एउटा हामीले चाहिँ राम्रोसँग डायलग गरेर चाहिँ एउटा वातावरण बनाउने काम चाहिँ गर्छौँ. अब आउने नयाँ नेतृत्व प्याप्सनमा कसरी अघि बढ्ने योजना भएको छ सर? हामीले एउटा वास्तवमा एउटा शिक्षाको माध्यमबाट देशको मुहारै फेर्न चाहिँ हामीहरू लागेका छौँ. हाम्रो दैनिक हाम्रो मिटिङ भएको छ. अबको नेतृत्व डिके ढुङ्गानाको नेतृत्व, हामीहरू पक्का स्कुल सञ्चालकहरू छौँ. हामीले 1000-जनाभन्दा माथि बच्चाहरू लिएर पढाएका छौँ. हामी आफ्नै जग्गा र बिल्डिङ बनाएर चाहिँ हामी चाहिँ स्कुल भएका मान्छेहरू मात्रै चाहिँ यो प्याप्सनमा चाहिँ हामी चाहिँ उहाँको चाहिँ नेतृत्वमा काम गर्दैछौँ र चाहिँ हामीले प्रत्येक साना र मझौला स्कुललाई पनि कसरी विकास गर्ने, कसरी जग्गा जोड्ने, कसरी बिल्डिङ बनाउने, कसरी निर्देशिका सरकारको निर्देशिका अनुसार चाहिँ अगाडि लैजाने उहाँहरूलाई भन्ने पनि एउटा वातावरण बनाउँदैछौँ. हामी ब्याङ्कसँग कुराहरू, सरकारसँग कुराहरू, मन्त्रालयसँग कुराहरू, सम्बन्धित निकायसँग कुराहरू र यो चाहिँ निजी क्षेत्रको चाहिँ क्षेत्र निजी क्षेत्र फराकिलो बनाउँछौँ. प्रत्येक प्रिन्सिपलहरूलाई चाहिँ ट्रेनिङ दिन्छौँ, उनीहरूलाई चाहिँ एउटा व्यवसायलाई राम्रो गर्ने एउटा वातावरण बनाउँछौँ, उनीहरूको घेरालाई पनि फराकिलो बनाउँछौँ. प्रत्येक प्यारेन्ट्सहरूलाई आफ्नो स्कुलको चाहिँ एउटा दायित्व बोध गर्न सक्ने बनाउँछौँ र प्रत्येकले चाहिँ छाती खोलेर निजी स्कुल चलाउन सक्ने र त्यहाँबाट निस्कने आउटपुट बलियो हुने चाहिँ काम चाहिँ यो प्याप्सनले गर्छ. हामी सरकारसँग, बुद्धिजीवीहरूसँग, व्यावसायिक मान्छेहरूसँग, राष्ट्र र अन्तर्राष्ट्रिय मान्छेहरूसँग चाहिँ विचारहरू लिँदै हामीले चाहिँ यसलाई फराकिलो बनाउँछौँ. 2 वर्षमा नहोला, 3 वर्षमा नहोला, 5 वर्षमा हामी चाहिँ सफल हुन्छौँ. त्यस कारण चाहिँ यो चाहिँ नेतृत्व अहिले प्याप्सनले चाहिँ खोजेको हो. जस्तै हजुरसँग कुरा गर्दा, हजुर जुन अहिले उपाध्यक्ष पदमा हुनुहुन्छ र अहिलेसम्म प्याप्सनलाई जति गर्नुभयो, अब फेरि पनि उपाध्यक्ष पदमै हजुर नेतृत्व लिनुभयो भने अब थप कामहरू के गर्न सक्नुहुन्छ हजुरले? म चाहिँ मलाई साथीहरूले माथिल्लो पदमा देख्न नचाहेको पनि होइन, उहाँहरूले रिक्वेस्ट नगर्नु भएको नि होइन. अहिले प्रत्येक दिन चाहिँ मसँग लगभग 200 फोनहरू आउँछन्, उहाँहरूको असन्तुष्ट छ. तर म चाहिँ एउटा श्रीमान हो, म प्यारेन्ट्स हो, म चाहिँ बाबुआमा पनि हो, मेरा 3-3 स्कुल छ, मसँग रोटरी क्लबहरू छ, मसँग एउटा पब्लिकेसन छ, यो सबैमा मैले चाहिँ म चाहिँ विदेश गइराख्नुपर्छ,
मैले सबै यही चैतको दुई गते चुनाव सकिएको भोलिपल्ट म चाहिँ मैले 40 जना बच्चाहरू लिएर चाहिँ म बेलायत जान छ, मैले सरकारी स्कुलका 20 जना बच्चाहरू लिएर जाँदैछु। मेरो काम चाहिँ प्याप्सनमा मात्रै होइन, म सकेको काम चाहिँ उपाध्यक्षको चाहिँ माध्यमबाट दिन्छु र मैले मेरा अरू सबै कामहरू मिलाएर मेरो प्याप्सन त सबैभन्दा ठुलो शक्ति र सबैभन्दा ठुलो भगवान् हो। यही आधारबाट म यति माथि आएको हो, प्याप्सनले नै मलाई यति माथि ल्याएको। मेरो सही क्षेत्र भनेको निजी क्षेत्र हो र भ्याली पब्लिक स्कुलले नै मलाई चाहिँ यो ठाउँमा पुर्याएको। त्यस कारण चाहिँ मेरो केही परिस्थिति नमिल्न म उपाध्यक्षमा बसेको हो। फेरि काम गर्ने मान्छेलाई उपाध्यक्ष ठुलो पोस्ट हो, म तेस्रो पोस्टमा छु अहिले म। त्यस कारण चाहिँ मैले यहीँबाट पनि मैले चाहिँ राम्रो काम गर्छु र मैले विदेश विभागलाई फेरि पनि विदेश विभाग प्रमुख रहेर म यहाँका चाहिँ सबै प्रिन्सिपल्सहरूलाई चाहिँ विदेशको शिक्षा, विदेशको टेक्निक्स, विदेशको करिकुलम पढाउने तरिका, लेसन प्लानिङ, करिकुलम, उहाँहरूसँग डाइरेक्ट सेमिनार गराएर चाहिँ म नेपालको निजी क्षेत्रलाई चाहिँ म फराकिलो चाहिँ बनाउने चाहिँ म काम गर्छु। मैले त्यही भएर म उपाध्यक्षमा बस्छु। यहाँभन्दा बढी चाहिँ मैले बढी चाहिँ प्याप्सनको रोल मैले निभाएँ भने, माथिल्लो पोस्टमा गएँ भने मेरो यो क्षेत्र चाहिँ धमिलो हुन्छ। त्यस कारण चाहिँ मैले चाहिँ विदेश विभाग नै हेर्ने चाहिँ पक्षमा छु म। जस्तै हजुरले भन्नुभयो सरकारी स्कुलका 20 जना विद्यार्थीहरूलाई पनि बेलायत भ्रमणमा लाँदै हुनुहुन्छ, जस्तै निजी विद्यालय सञ्चालक भएर निजी विद्यालयमा जसरी लाग्नु भएको छ, सरकारी विद्यालयमा यत्रो शैक्षिक प्रणालीको विकास गर्न नेपालमा कुन मनसायले शैक्षिक यो निजी विद्यालय छोडेर सरकारी विद्यालयमा पनि हात हाल्नुभयो? म चाहिँ एउटा कुनै विचारहरूबाट प्रभावित छु, म चाहिँ सामाजिक मान्छे हो, म जहाँ जन्मेँ म स्याङ्जामा जन्मेँ त्यो ठाउँलाई चेन्ज गर्नु मेरो दायित्व हो, होइन? म चाहिँ त्यहाँको स्याङ्जाका 56 जना बच्चाहरू ल्याएर मैले चाहिँ 34 जना बच्चा अर्फनेज खोलेर राखेको छु 43 जना जग्गामा, र चाहिँ मैले अरू बच्चाहरू भ्याली पब्लिक स्कुलभित्र छ, र त्यसपछि चाहिँ त्यहाँ चाहिँ मैले 8 सरकारी स्कुलमा काम गर्दैछु, मैले पञ्चमूल भ्यालीमा, अर्को 12 चाहिँ आँधीखोला भ्याली स्कुलमा चाहिँ मैले कम्प्युटर इन्टर्न दिँदैछु। म निजी विद्यालय चाहिँ सञ्चालन गर्दैमा मैले सरकारी स्कुलहरूलाई हेल्प गर्नु हुँदैन भन्ने त छैन नि त। त्यस कारण चाहिँ मैले त्यो क्षेत्रका सरकारी विद्यालयहरूको पनि चाहिँ स्तर उन्नति गराउँदैछु र मेरो त्यहाँ पनि प्रयास छ। यो एउटा राष्ट्रले गर्नुपर्ने काम म एउटा नागरिक भएर गर्दैछु, यो मेरो इच्छा हो, मेरो व्यक्तिगत इच्छा हो। भन्नाले यति ठुलो योगदान सरकारी विद्यालयहरूलाई नै गर्नुभएको छ हजुरले? हजुर, म रोटरियन पनि हो हजुर। नेपालको यो समग्र शैक्षिक प्रणालीलाई सुधार्न सरकारलाई मात्रै नभएर समग्र नेपाली जनतालाई के सल्लाह दिनुहुन्छ? वास्तवमा फराकिलो धारणाले सोच्नुपर्ने छ, अहिलेको चाहिँ सरकारी क्षेत्र चाहिँ सुधारिएको छैन। अहिले यो ग्रेडिङमा पनि चाहिँ यो सुधार्न भनेर ग्रेडिङमा गएको चाहिँ होइन, तपाईँले देख्नु भएको छ रिजल्ट यहाँ अहिले झन् शून्य हुँदैछ, मान्छेहरूले सिपमूलक एजुकेसन पाएकै छैनन्, टिचर्सहरू झन् अल्छी हुने वातावरण बनेको छ यो अहिलेको एससीको रिजल्टले गर्दा। अहिले मिहिनेत गर्ने वातावरण बनाउनु पर्यो, पब्लिकहरूलाई चाहिँ पार्टनरसिप बनाउनु पर्यो, स्कुलप्रति स्कुललाई माया गर्ने वातावरण बनाउनु पर्यो, शिक्षकहरूलाई आवश्यक पर्ने ट्रेनिङ दिनु पर्यो, ट्रेनिङको लागि मात्रै ट्रेनिङ दिनु भएन र उनीहरूलाई चाहिँ टार्गेटेड एजुकेसन दिनको लागि बाध्य पार्नु पर्यो। मैले यति बच्चालाई यसरी पढाउनुपर्छ, यसको रिजल्ट यसरी आउनुपर्छ भन्नु पर्यो, र सरकारी निकायले पनि चाहिँ हामीलाई ध्यान दिनु पर्यो, निजी क्षेत्रलाई पनि ध्यान दिनु पर्यो, सरकारी क्षेत्रलाई पनि ध्यान दिनु पर्यो। विचार परिवर्तन नभइकन जति पैसा खर्च गरे पनि यो देश यस्तै हो, मान्छेहरूको विचार परिवर्तन गराउनु पर्यो, शिक्षकहरूलाई सरकारी विद्यालयका शिक्षकहरूलाई राजनीतिबाट टाढा राख्नु पर्यो, त्यसपछि यसको विकास चाहिँ भइहाल्छ र विकास विस्तारै निरन्तर रूपमा भएकै छ। छोटकरीमा भन्नुपर्दा नेपालको शिक्षामा देखिएका सम्भावनाहरू के हुन् सर? नेपालको शिक्षा राम्रो छ, यसले चाहिँ गाउँ र ठाउँ अनुसारको देश अनुसार सुहाउनु पाठ्यक्रम अनुसार भयो भने यसको विकास हुन्छ। हामीले चाहिँ इन्डियामा चाहिँ 50 पहिला बनेको करिकुलमलाई नेपालमा पढाइरहेछौँ, यहाँ ट्रेनिङको नाममा चाहिँ सिपमूलक शिक्षाको ट्रेनिङ छैन, एउटा करिकुलम हामीले फलो गर्न सकेका छैनौँ, पाठ्यक्रमलाई चाहिँ विद्यार्थीलाई बुझाउन सकेका छैनौँ, अहिले पनि पनिसमेन्ट सिस्टममा चाहिँ पढाइ छ, यसले धेरै कुराहरू परिवर्तन गर्न जरुरी छ। सामान्य कुराहरू परिवर्तन गर्दै जाँदा पनि यसको डेभलप हुन्छ, तर शिक्षामा विकास भएको छ, सरकारी स्कुलमा पनि विकास भएको छ, प्राइभेट स्कुलले पनि अझ राम्रो गर्दैछ। त्यस कारण चाहिँ नयाँ नयाँ प्रविधिहरू नेपालमा आउँदैछन्, नयाँ टेक्निक्सहरू आउँदैछन् र विद्यार्थीहरू पनि चाहिँ ग्लोबल एजुकेसनलाई क्याच गरेका छन्। यहाँबाट पढेर विदेश गएका विद्यार्थीहरू फर्केर आएर यहाँ स्कुल खोल्ने र सरकारी स्कुलमा पढाउने काम पनि गरेका छन्। यो समय अनुसार यो चेन्ज होला, योभन्दा 50 पहिला अमेरिकामा पनि यस्तै थियो, 50 तिनीहरूको डेभलप भएको र हाम्रो पनि केही समय डेभलप होला भन्ने चाहिँ मलाई आशा लाग्छ। भन्नाले समग्र रूपमा हेर्दाखेर यसलाई नेपालको करिकुलम सिस्टममा परिवर्तन आयो भने, समग्र करिकुलममा परिवर्तन आयो भने नेपालको शिक्षा प्रणालीमा धेरै सम्भावनाहरू देखिएका छन्। करिकुलम र सोच दुइटैको आवश्यकता छ अनि परिवर्तन भइहाल्छ। सर, हाम्रो स्टुडियोमा आएर हाम्रा श्रोतामाझ मिठा आवाजका साथ
शिक्षा क्षेत्रमा भएका देखिएका चुनौतीहरू र निजी क्षेत्रमा निजी शैक्षिक संस्थामा देखिएका चुनौतीहरू र अबको प्याप्सनको महाधिवेशन र यसबाट यो पछि हुने सम्भावित शैक्षिक लगामहरू प्याप्सनले के गर्दैछ भन्ने कुरालाई श्रोतामाझ पुर्याइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद र हामी रेडियो काठमाडौँ 92.1 धेरै आभारी छौँ र मेरो व्यक्तिगत तर्फबाट सरलाई धेरै धेरै धन्यवाद सर रेडियो काठमाडौँ प्रति म आभारी छु विचार आफैसँग राख्नु चाहिँ भित्र मनभित्र राख्नु पाप हो तर कहाँ गएर खोल्ने भन्ने हुन्छ तपाईँहरूले एउटा वातावरण बनाइदिनु भयो मेरा विचारहरू चाहिँ श्रोताहरूले चाहिँ सुनेर केही कुरा सिक्नुभयो भने अथवा केही कुरा मेरा कुराहरू चाहिँ र अरूमा पनि एउटा सरकारी स्कुलमा प्राइभेट स्कुलमा काम गर्ने जागरिलो वातावरण बन्यो भने म चाहिँ आभारी हुनेछु तपाईँहरूप्रति म नतमस्तक भएर धन्यवाद दिन चाहन्छु हस् त सरलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सर त श्रोता मित्रहरू आजको प्रस्तुतिमा कार्यक्रमको निर्धारित समय समाप्त भएको संकेत प्राविधिक मित्रले गरिसक्नु भएको छ आजको प्रस्तुतिबाट म कार्यक्रम प्रस्तुता कृष्ण लगायत प्राविधिक मित्र दिपेन्द्र र कार्यक्रम युनिट आजको कार्यक्रमका प्रमुख अतिथि कृष्ण अधिकारी र प्याप्सनका उपाध्यक्ष हुनुहुन्छ उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै अर्को हप्ता आजकै समयमा कार्यक्रममा भेट्ने बाचा गर्दै कार्यक्रमबाट बिदा माग्छौं रेडियो काठमाडौँ 92.1 सुन्न नभुल्नुहोला चेन्ज इज पसिबल